कालेबुङ सहरभित्रका कतिपय सडकहरूमा खाल्डाखुल्डी भएर जीर्ण बनिसकेको विषयलाई ध्यानमा राख्दै कालेबुङ नगरपालिकाले ती सडकहरूलाई मरम्मति गर्ने कार्य हातमा लिएको छ तुरुन्त कार्य निष्पादनलाई ध्यानमा राख्दै नगरपालिकाले डिपार्टमेन्टल वर्कको रूपमा अहिलेलाई यस कार्यलाई अघि बढाएको छ यस विषयमा विशेष गरी कालेबुङ मोटर स्ट्यान्ड ओङदेन रोड डिएस गुरुङ रोड मेन रोड गर्ल्स स्कुल मुनिको आदर्श नर्सिङ होमसम्मको रोडहरूलाई प्राथमिकता दिँदै यी रोडहरूमा मरम्मती गर्ने कार्य आजबाट सुरु गरिएको छ विशेष गरी यी सडकहरूमा बितेको निकै समयदेखि अलखत्रा उक्किएर खाल्डाखुल्टी परेकाले यान वाहन चलाउनमा समस्या भइरहेको थियो भने दुई चक्के अनि चार चक्के वाहनहरूका साथ पैदल हिँड्ने मानिसहरूको सुविधालाई पनि ध्यान राख्दै नगरपालिकाले उक्त मरमबत्ती कार्य हातमा लिएको नगरपालिका चेयरम्यान रवि प्रधानले जानकारी दिएका छन् उल्लेखनीय छ यसरी सडकहरू खाल्डाखुल्टी भएर जीर्ण हुनुमा सडक खनेर पानीको पाइपहरू पार गराइनु ठुलो जिम्मेवारी देखिएको छ पिएचई विभागबाट पास गराएर सडक खनेर पाइप तेर्साइएपछि अथवा सडक मुनिको पाइपहरू ब्लक भएको खण्डमा फेरि सडक खनेर बनाउने गरिन्छ तर सडक खनेपछि ठिकसँगले नपुर्ने अलिअलि टालटुल मात्र गरेर छोडिदिने गरिएकाले पनि यसरी सडकहरू छिट्टै जिर्ण बनेको देखिएको छ यस विषयमा पिएचई विभाग नगरपालिका अनि स्वयं ती मानिसहरू जसको पाइपले सडक बिगार्ने गरेका छन् उनीहरू माझ बेहतर तालमेल हुनु जरुरी देखिएको छ कालेबुङ नगरपालिकाले आज जिल्ला अस्पतालको सहयोगमा एक दिवसीय रक्तदान शिविर आयोजित गर्यो तामाङ गुम्बा स्थित सहरी प्राथमिक स्वास्थ्य केन्द्रमा आयोजित उक्त रक्तदान शिविरमा मानिसहरूले स्वेच्छाले रक्तदान गरेका छन् यस शिविरलाई सफल तुल्याउनमा चेयरम्यान रवि प्रधान लगायत नगरपालिकाका स्वास्थ्य साथै स्वच्छता अधिकृतहरूले एकातिर भूमिका निर्वाह गरेका थिए भने अर्कोतिर कालेबुङ नगरपालिकाका स्वास्थ्य अनि तकनिकी टोलीले तकनिकी सहायता पुर्याएका थिए विशेष गरी आज कालिम्पोङ नगरपालिकाको तत्वावधानमा अनि डिस्ट्रिक्ट हस्पिटल कालिम्पोङको सहयोग संयुक्त आयोजनामा हामीले ब्लड डोनेसन क्याम्प आयोजना गरेको थियौँ जसमा जुन प्रकारको आज हामीले बिहानको एघार बजीदेखि हामीले यो शिविर स्टार्ट गरेको थियौँ र यस ब्लड डोनेसन क्याम्पमा हाम्रो सुप्रिन्टेन्डेन्ट महोदय डक्टर सोनाम सर डक्टर जिम्बा पिएचएन अनि हाम्रो जति पनि हेल्थ वर्करहरू हुन्छ अनि मेरो श्रदीय साथीहरू पार्षद पार्षदीका गण अनि जति पनि भोलिन्टियर साथीहरू खटेका छन् सम्पूर्णको सहयोगमा आज यो सञ्चालन भइरहेको छ र ब्लड डोनेसनको दाताहरू जति पनि छन् उहाँहरूले यहाँ आएर यसरी ब्लड डोनेसन क्याम्पमा उहाँहरूले यो सफल बनाइदिनु भएकोमा हामी धन्यवाद पनि दिन्छौँ किनभने उहाँहरूको क्याम्प हामीले बनाएर आयोजना गरेर डोनरै आएन भनेदेखि यसको कुनै महत्त्व हुँदैन र हामी विशेष गरी धन्यवादी छौँ यो के भन्दाखेरि आज दिल्ली निवासी मिस्टर नोयल पनि आएर आज बाह्र तारिक यहाँबाट कालिम्पोङबाट उहाँ दिल्ली फर्कन हुँदैछ र उहाँले यो एउटा फेसबुकमा यसरी देखेपछि उहाँ आफूले पनि इच्छा गरेर यहाँ आज एक, एक आ, युनिट ब्लड दिनुभएको छ त्यसरी नै कालिम्पोङ डिस्ट्रिक्ट ब्लड डोनेसन फोरमको साथीहरू पनि ध्रुव साथीहरू पनि आएर यहाँनिर यो ब्लड उहाँहरूले पनि तिन युनिट दिनुभएको छ त्यसरी नै हामी एकदमै धन्यवादी छु मेफेयर हिमालयन स्पा रिसोर्ट कालिम्पोङको तत्वावधानमा मिस्टर रवि ज्यूले उहाँको स्टाफहरूलाई यहाँनिर यो ब्लड डोनेसनको निम्ति आठजना उहाँको कर्मचारीहरू स्टाफहरूलाई पठाएर यो क्याम्प अहिले निरन्तर चलिरहेको छ र आशा गर्छु हामीले केही मात्रामा भए पनि यो एउटा कोभिडको महामारीमा पनि ब्लड सङ्ग्रह गरेर धेरैजनाको ज्यान ज्यानलाई जोगाउनको ज्यान निम्ति हामीले एउटा लाइफ सेभिङ काम गर्न सक्छौँ भन्ने हामीले हेतुले जुन प्रकारको सरकारले पनि आदेश गर्नुभएको छ कि सम्पूर्ण युएलबिजहरूले नगरपालिकाहरूले ब्लड डोनेसन क्याम्प गरेर यो ब्लडहरू कलेक्सन गर्नु भनेर र त्यही आदेशअनुसार यो क्याम्प पनि हामीले सञ्चालन गरिरहेको छौँ र हामी सम्पूर्ण जति पनि डोनर्सहरू आउनुभएको छ सम्पूर्णलाई अनि जति पनि खटिएका डक्टरदेखि जति पनि हेल्थ वर्करदेखि लिएर भलिन्टियर्सहरू सम्पूर्णलाई हामी धन्यवाद दिन्छौँ धन्यवाद